एकदम ध्यान दिनु, कति महिना पछाडि फिर्ता गर्नुपर्ने? 1 वर्षपछि 3 महिना, 3 महिना 3 मन्थ। सिधै क्वेसनले के भनिएको छ भन्दा यहाँ क्वेसनले सोधेको छ जर्नल इन्ट्री फर इस्यु एन्ड रिटायरमेन्ट अफ नोट भनेर सिमरन कम्पनीले बरोड गरेको छ 1 लाख। जर्नल इन्ट्री, ध्यान दिनुहोस् है, इन्ट्री फर इस्यु एन्ड, इस्यु भनेको पैसा लिने, एन्ड रिटायरमेन्ट भनेको फिर्ता, रिटायरमेन्ट अफ नोट्स, फिर्ता हो यो रिटायरमेन्ट भनेको। एउटा ड्यू डेट, यसको मतलब इस्युको डेटमा यहाँ डेट लेख्छौँ हामी, पार्टिकुलर्स लेख्छौँ, पोस्ट रिफरेन्स लेख्छौँ, डीआर अमाउन्ट लेख्छौँ, एकदम राम्ररी ध्यान दिने, सीआर अमाउन्ट लेख्छौँ। यति भइसके पछाडि हामी सुरु गर्छौँ। सबभन्दा पहिला के भनेको छ, जनवरी 1 मा लिएको छ, जनवरी 1 डेट दिएको छैन कुन वर्ष भनेर, जनवरी 1 मा इस्यु गरेको छ। इस्यु भनेको पैसा आउने, फर इस्यु, इस्यु हो जनवरी 1। इस्यु गर्दा क्यास अकाउन्ट डेबिट, तपाईलाई राम्ररी याद छ, हिजो भर्खर पढे, कति लाखको नोट छ? 1 लाखको। 1 लाखको। कति पर्सेन्ट नोट्स पेबल? 12%। 12% नोट्स पेबल। कन्फ्युजन छ? 1 लाख हिजो भर्खर पढे, घरमा पढिएन भने कन्फ्युजन हो। बिङ क्याश रिसिभ फ्रम नोट्स पेबल, रिसिभ फ्रम के पेबल? नोट्स पेबल। नोट्स पेबल एग्रीमेन्ट गरेर, नोट्स एग्रीमेन्ट लेखे नि हुन्छ, नोट्स के एग्रीमेन्ट लेखे पनि हुन्छ। मेरो कुरा ध्यान दिनु होला। इस्यु नोट पेबल हुन्छ, इस्यु नोट पेबल लेखे पनि हुन्छ। मेरो कुरा सुन्नुहोस्, सबभन्दा पहिला कति महिना हो यो? 3 महिना। जनवरी 1 बाट तपाईको जहिले पनि क्लोज हुने त डिसेम्बर 31 मा। 3 महिना भनेपछि डिसेम्बर भन्दा अगाडि नै भयो। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ हुँदैन यहाँ, हुँदैन। डिसेम्बर भन्दा पछाडि जाने भएको भए डिसेम्बरमा आउटस्ट्यान्डिङ देखाइन्थ्यो। भनेपछि जनवरी 1, फेब्रुअरी 1, मार्च 1, फेब्रुअरी 1, मार्च 1 तिर्नेखेरि त लास्टमा तिर्ने हो नि त। तिर्दाखेरि लास्ट हो कि होइन, लास्ट डेट हेर्नुपर्छ। जनवरी 1 मा इस्यु भएको छ भने फेब्रुअरी 1 मा 1 महिना, मार्च 1 मा 1 महिना, मार्च 31 3 महिना हो कि होइन? मार्च पछाडि अप्रिल 1 नलेख्ने के लास्ट डेट भनेको जहिले पनि, किनकि हाम्रो अकाउन्ट क्लोज पनि डिसेम्बर 31 मा, 31 पार्नु पर्छ के फिर्ता गर्ने बेलामा, क्लोज गर्ने बेलामा। कुरा बुझ्नुहुन्छ? बुझेछ। जनवरी 1 बाट 3 महिना कहिले? मार्च 31 हो। मार्च 31 नभए अप्रिल 1 लेखे पनि काट्न चाहिँ काट्दैन, तै पनि क्लोज डेट भनेको मार्च 31, अन्तिम डेट मार्च 31 मा। मलाई भन्नुस् फिर्ता गर्नु पर्यो 12% नोट्स पेबल अकाउन्ट डेबिट। कति महिनाको इन्ट्रेस्ट? 3 महिनाको इन्ट्रेस्ट अकाउन्ट डेबिट। मलाई भनिदिनुस्, नोट्स पेबलको जम्मा फेस भ्यालु 1 लाख हो। 12% 1 वर्षको हुन्छ, इन्टु 3/12 गर कति हुन्छ? 3000। 3000 आयो। हजुर मलाई एकचोटी बनाउनु त, होस्ट बनाइदिनु न मलाई एकचोटी। 3000। के भयो, अड्के भयो त सर मेरोमा? होइन, यहाँ सरलाई मैले होस्ट बनाउनु खोजेँ। दिपेन्द्र सर होइन? हो दिपेन्द्र सर, तपाईलाई होस्ट बनाइदियो भन्दा नि भागे त हेरिजानु त। चौधरी नै चौधरी भाग्यो। 3000 टु के हुन्छ भन्नुस् त मलाई। ओइ नानी म्युट गर न। क्या सुन्छ? मेलिना पुरा छैन। के हो? मेलिना पुरा छैन। तिम्रो माइक अन छ। कस्तो हरामी यार, पुरै जात्रामा गएर गफ गरे जस्तो। टु क्यास कति भयो अब तिर्ने बेलामा? 1,03,000। 1 लाख कति हजार?
म्युट म्युट गर्नु नि सर म्युट गर्नु कति हल्ला गरेर कहाँ बजिरहेको छैन के भएको सुन्नुहोस् एकदम क्लियरली तपाईले ध्यान दिनुपर्ने कुरा यहाँ 12% नोट्स 1 लाख छ फिर्ता गर्ने पेटमा 3 महिनाको डेट भएकोले मार्च 31 मा इन्ट्रेस्ट अकाउन्ट डेबिट 1 लाखको 12% 1 वर्ष हुन्छ 3/12 3000 आयो टु क्याश भनेर फिर्ता गरियो 1 लाख 3000 यो थियो 6 नम्बरको क्वेशन हिजो पढ्या जस्ट मैले हिजो तपाईलाई 2 नम्बरको क्वेशनलाई सिकाएको थिएँ 7 नम्बरमा क्वेशन नम्बर 7 मा क्वेशनले सोध्यो हामीलाई यु आर प्रोभाइड द फलोइङ इन्फर्मेसन भनेर दिएको छ यु आर प्रोभाइड द फलोइङ इन्फर्मेसन सबभन्दा पहिला अमाउन्ट अफ भ्यालु एडेड भनेर भन्यो अमाउन्ट अफ भ्यालु एडेड स्टेटमेन्टको आयो यहाँ भ्यालु एडेड स्टेटमेन्ट भनेर बनाएँ मैले भ्यालु एडेड स्टेटमेन्ट तपाईलाई इजिली सक्नुहुन्छ यो त मलाई थाहा छ पार्टिकुलर्स अमाउन्ट एकदम राम्ररी ध्यान दिने सबभन्दा पहिला सेल्स दियो सेल्सबाट सुरु सेल्स दिएको छ नेट सेल्स 3 लाख एड क्लोजिङ स्टक छ कि छैन क्लोजिङ स्टक कहीँ पनि ए रहेछ एड क्लोजिङ स्टक तपाईलाई थाहा छ राम्ररी यसको फर्म्याट क्लोजिङ स्टक क्वेशनले दिएको छ हामीलाई 30000 लेस ओपनिङ स्टक दिएको छ तपाईलाई कति हजार 20000 क्लोजिङ जोडेर ओपनिङ घटाइसके पछाडी कस्ट अफ प्रोडक्सन तपाईलाई थाहा छ कस्ट अफ प्रोडक्सन 3,30,000 बाट 20 घटाउँदाखेरि 3,10,000 बाँकी 3,10,000 बाँकी लेस कस्ट अबाउट तपाईले नबिर्स्या भए तपाईलाई थाहा छ अप्लाइड तथा कन्भर्सन कस्ट प्लस प्रफिटमा जाने आइटम भन्दा बाहेकहरु सबै कस्ट अबाउट हो पहिलो दिया छ क्वेशनमा वेजेस टु वर्कर यो पेमेन्ट टु इम्प्लोइ हो आउँदैन इन्ट्रेस्ट रिसिभ अदर इन्कम ट्याक्स पेड भनेको तपाईको पेमेन्ट टु गभर्नमेन्ट कस्ट अबाउट अफ मेटेरियल भनेर दिया छ 1,80,000 कस्ट अबाउट आइसके पछाडी एड हामी गर्छौं अदर इन्कममा हामीलाई दिएको छ क्वेशनले अदर इन्कम भनेर इन्ट्रेस्ट रिसिभ 10,000 रिसिभहरु इन्ट्रेस्ट रिसिभ 10,000 दियो भाइ बहिनीहरु 10,000 इन्ट्रेस्ट रिसिभ 3,10,000 मा 1,80,000 घटाएर 10,000 जोड्दाखेरि आयो भ्यालु एडेड कति आयो भन्दा हामीलाई 1,40,000 आयो एकचोटी क्याल्कुलेसन गर्दिनु होला 1,40,000 आउँछ यसलाई ए भनेर भनेको छु मैले तल अप्लाइड आरएज फलोज यो तलको नदेखाए पनि हुन्छ माथिकोबाट भ्यालु एडेड मात्रै सोध्या हो 2 नम्बरमा तै पनि रहेछ भने देखाइदिउँ पहिलो वेजेस टु वर्करलाई दिएको वेजेस दिएको छ भाइ बहिनीहरु 50,000 अर्को इन्कम ट्याक्स पेड दिएको छ इन्कम ट्याक्स पेड पेमेन्ट टु गभर्नमेन्ट हो यो 5,000 अनि अरु केही पनि छैन भनेपछि तल नपुगेकोलाई एक लाइन छोडेर बी भ्यालु एडेड बी भने भ्यालु एडेडै भयो ए बराबर बी हुनुपर्छ 1,40,000 हुनुपर्छ ट्याक्स भएकोले जति पुग्दैन त्यसलाई प्रफिट आफ्टर ट्याक्स भनेर लेखिन्छ भन्ने कुरा तपाईलाई थाहा छ ट्याक्स माथि भएपछि कति पुगेन 50 5 55 भनेपछि 1,40,000 बाट 55 घटाउँदा कति हुन्छ 1,40,000 पुर्याउनलाई 50 60 55 भनेपछि 1,05,000 अपै होइन 90 र 50 ले 1,40,000 85,000
प्रॉफिट आफ्टर ट्याक्स आयो 85,000। यो भयो भ्यालु एडेड। तपाईलाई थाहा छ भ्यालु एडेडमा दुईटा एप्रोच, एउटा एडिसन एप्रोच अर्को सब्ट्र्याक्सन एप्रोच। पहिलो सब्ट्र्याक्सन एप्रोचबाट गर्ने अनि त्यस पछाडि मात्र एडिसन एप्रोच गर्ने। सब्ट्र्याक्सन एप्रोचमा जहिले पनि सुरु हुन्छ सेल्सबाट। सेल्समा एड क्लोजिङ स्टक लेस ओपनिङ गरिसकेपछि कस्ट अफ प्रोडक्सन लेस कस्ट अबाउट एड अदर इन्कम गर्ने। अदर इन्कममा इन्ट्रेस्ट रिसिभ छ आयो 1,40,000 भ्यालु एडेड। जहिले पनि ए बराबर बी हुनुपर्छ। बीमा अप्लाइड आरएज फलोजमा पेमेन्ट टु इम्प्लोइ, पेमेन्ट टु गभर्नमेन्ट, पेमेन्ट फर टु क्यापिटल प्रोभाइडर, पेमेन्ट फर एसेट्स एक्सपान्सन एन्ड मेन्टेनेन्स। यो चारवटा कुरामा तपाईको एउटा वेजेज छ। पेमेन्ट टु इम्प्लोइमा इन्कम ट्याक्स गभर्नमेन्टलाई र प्रॉफिट आफ्टर ट्याक्स जति पुग्दैन बी बराबर ए 1,40,000 छ भने बी पनि 1,40,000 हुनुपर्छ। त्यो नपुगेकोलाई ट्याक्स छ भनेपछि प्रॉफिट आफ्टर ट्याक्स लेखिन्छ भन्ने कुरामा तपाईलाई दुविधा हुन पाउनु हुन्न। यो थियो क्वेशन नम्बर 7। क्वेशन नम्बर 8 ले के छ त? हेलो भाइ बहिनीहरु सुनिरहनु भएको छ? हजुर सुनिरहेछौँ सुनिरहेछु सर आनन्दले। क्लियर छैन यो? क्लियर छ ल फेरि अनम्युट गरौँ है। यो थियो क्वेशन नम्बर 7 को। अकाउन्टिङ इक्वेसन प्लिज एकदम राम्ररी ध्यान दिने। यसलाई मेटाइदिए 6 नम्बर भयो, 7 नम्बर भयो। अब 8 नम्बरले सोध्यो हामीलाई अकाउन्टिङ इक्वेसन। क्वेशन नम्बर 8 अकाउन्टिङ इक्वेसन। अस्ति मात्र पढे हामीले। अकाउन्टिङ इक्वेसनमा सबभन्दा पहिला यहाँ लेख्छौं ट्रान्जेक्सन। ट्रान्जेक्सन पछाडि लेख्छौं एसेट्स बराबर क्यापिटल प्लस liabilities। तपाईलाई राम्ररी याद छ। सबैभन्दा पहिला प्लिज एकदम सिन्सियरली ध्यान दिने एसेट्स बराबर क्यापिटल प्लस लायबिलिटीज हुन्छ अकाउन्टिङ इक्वेसनमा। मोडल सेट 1 को क्वेशन नम्बर 8 मा छौं हामी। यहाँ सबैभन्दा पहिला क्वेशनले हामीलाई के दिएको छ भन्दा स्टार्टेड बिजनेस विथ क्याश 80,000। स्टार्टेड बिजनेस पहिलो स्टार्टेड बिजनेस बिजनेस सुरु गर्दा एसेट्स पनि बढ्छ क्यापिटल पनि बढ्छ। 80,000 एसेट्समा क्यापिटलमा पनि 80,000 बराबर लायबिलिटीज हुँदैन 0। पहिलो थियो ट्रान्जेक्सन यो। दोस्रोमा पेड रेन्ट 13,000 इन्क्लुडिङ एडभान्स रेन्ट 1,000। एकदम ध्यान दिनु होला तपाईले। पेड रेन्ट पेड रेन्टलाई मैले लेखे एउटा पेड रेन्ट इन्क्लुडिङ एडभान्स भनेको छ क्वेशनले। पहिलो रेन्ट पेड मात्र छुट्याएँ मैले र अर्को एडभान्स रेन्ट छुट्याएँ। एडभान्स भनेको प्रिपेड हो। तपाईलाई मैले पटक पटक भनेको छु अस्ति पढाउँदा। रेन्ट पेड खर्च मात्रै कति भयो 13,000 मा 1,000 एडभान्स छ भने खर्च 12,000। 12,000 ले एसेट्स पनि घट्यो क्यापिटल पनि घट्यो र एडभान्स रेन्ट भनेको 1,000 छ एसेट्समै प्लस एसेट्समै माइनस हुन्छ। एडभान्स रेन्ट एसेट्समै प्लस एसेट्समै माइनस। 13,000 मध्ये 1,000 चाहिँ एडभान्स इन्क्लुडिङ छ भनिदिएको छ क्वेशनले। त्यो भएकोले 12,000 मात्रै रेन्ट पेड भयो 1,000 एडभान्स रेन्ट हो। यहाँ सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा
जम्मा रेन्ट 13,000 मा 1,000 एडभान्स इन्क्लुडिङ छ भनेपछि रेन्ट पेडै गरेको चाहिँ 12, 1,000 एडभान्स हो। एक्सपेन्सेस पेडले एसेट्स पनि घटाउँछ, क्यापिटल पनि घटाउँछ र एडभान्स रेन्टले एसेट्स प्लस एसेट्स नै माइनस हुन्छ। आयो बिगिनिङ इक्वेसन 80 बाट 12 घटाउँदाखेरि 70 68,000 बराबर 68,000 1,000 प्लस माइनसले केही असर गरेन प्लस 0। तेस्रो नम्बरमा स्यालेरी पेड 16,000 आउटस्ट्यान्डिङ स्यालेरी 2,000 यहाँ चाहिँ इन्क्लुड छैन, छुट्टा छुट्टै हो। स्यालेरी पेड र आउटस्ट्यान्डिङ स्यालेरी, स्यालेरी पेड स्यालेरी एन्ड आउटस्ट्यान्डिङ स्यालेरी भनेर लेखेँ मैले यहाँ। पहिलो स्यालेरी पेड अनि मात्र लेख्छु म आउटस्ट्यान्डिङ स्यालेरी। ध्यान दिनु होला, स्यालेरी पेड गर्दाखेरि खर्च हो। स्यालेरी पेड कति छ 16,000 माइनस 16 आउटस्ट्यान्डिङ स्यालेरीले जहिले पनि तिर्न बाँकी भनेपछि ल्याबिलिटिज प्लस क्यापिटल माइनस आउटस्ट्यान्डिङ स्यालेरी दिएको छ हामीलाई कति 2,000, ल्याबिलिटिज प्लस तिर्न बाँकी भयो तिर्नुपर्छ क्यापिटल माइनस 2,000 माइनस क्यापिटलमा। अस्ति लेख्या ओड तपाईले हेर्दिनु भयो भने क्लियरली तपाईले बुझ्नुहुन्छ, बिर्सिसकेको छ भने एकचोटि हेर्दिनु होला। यसलाई लेख्छौं फाइनल इक्वेसन। फाइनल इक्वेसन therefore फाइनल इक्वेसनमा एसेट्स बराबर यहाँ कति आयो 68 बाट 16 घटाउँदाखेरि 52,000, 68 बाट 18 घटाउँदा 50,000 प्लस 2,000 यहाँ बराबर फाइनल इक्वेसन 52,000 बराबर 50,000 प्लस 2,000 अकाउन्टिङ इक्वेसन सिद्धियो। अर्को क्वेसन नम्बर 9 मा रिटर्न इनवार्ड बुक भनेको रिटर्न आउटवार्ड भने परचेज रिटर्न हो भने रिटर्न इनवार्ड भने सेल्स रिटर्न बुक सोधेको छ। मैले क्वेसन नम्बर 7 मेटाइदिएँ, तपाईँ स्क्रिनशट गरिहाल्नु होला भाइ बहिनीहरु। चाहिने सारा छैन भने प्लिज यु निड टु डु स्क्रिनशट एट फर्स्ट। यसलाई मेटाएँ है प्लिज, 7 नम्बर मेटाएँ। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 ले हामीलाई सोध्यो रिटर्न इनवार्ड बुक। तपाईलाई थाहा छ मैले अस्ति मात्रै पढाएको छु। रिटर्न इनवार्ड बुक भनेको सेल्स रिटर्न बुक, सेल्स रिटर्न बुक तपाईलाई थाहा छ डेट, पार्टिकुलर्स, सेल्स रिटर्नमा जहिले पनि क्रेडिट नोट नम्बर, पर्चेज रिटर्न भए डेबिट नोट नम्बर हुन्थ्यो, पोस्ट रिफरेन्स, डिटेल्स, अमाउन्ट, हामीले बेचेको सामान फिर्ता आउने भएकोले जहिले पनि यहाँ रिटर्न फ्रम, रिटर्न टु पर्चेज रिटर्न हो भने रिटर्न फ्रम सेल्स रिटर्न हो। रिटर्न फ्रम और रिटर्न बाई एउटै हो कुरा, ध्यान दिनु होला। पहिलो रिटर्न फ्रम छ रोमालाइट्स, रिटर्न बाई भनेर भने पनि तपाईको फ्रम भने पनि एउटै हो। डेट छ जेष्ठ 5 2 महिना 5 गते, रिटर्न फ्रम रोमालाइट के रिटर्न भयो हेर्नुस् त। 20 फ्यान 1500 इच, 20 फ्यान एट द रेट 1500 इच, 15 दुना 30, 30,000, 30,000 भयो। त्यस पछाडि 2 डजन ल्याम्प 900 इच, 2 डजन ल्याम्प
900 इच तपाईलाई थाहा छ 2 × 12 × 900 एउटाको भ्यालु दिएको छ 900 पर डजन होइन एउटाको भ्यालु 900 दिएकोले 900 × 2 × 12 21600 हुन्छ तपाईसँग क्याल्कुलेटर छ पक्कै क्यारी चार्ज पहिला ट्रेड डिस्काउन्ट घटाएर मात्र क्यारी जोड्नु पर्छ भने तपाईलाई थाहा छ ट्रेड डिस्काउन्ट छ भने ट्रेड डिस्काउन्ट 10% छ दुबईको भन्ने बुझ्नु पर्छ लेस ट्रेड डिस्काउन्ट क्वेशनले दियो यहाँ ध्यान दिनु होला दुबईको हो यो 30 र 21 51600 को 10% कि कति पर्सेंट छ 10% 51600 इन्टु 10% 5160 ट्रेड डिस्काउन्ट एयर ट्रान्सपोर्टेसन छ कि क्यारेज छ एउटै हो जे भने पनि क्यारेज चार्ज 1000 प्लस गर्ने 51600 मा 5160 जोडेर 1000 जोड्दा 47440 आउँछ अर्को जेठ 17 मा रिटर्न 8 लिटर फ्रम के लाइट फ्रम भनेपछि आयो 2 महिना 17 गते यो दिएको छ के लाइट रिटर्न फ्रम के लाइट रिटर्न फ्रम के लाइट एकदम राम्ररी ध्यान दिने के लाइटबाट रिटर्न भएको छ 8 हिटर एट द रेट ये जम्मा टोटल भ्यालु नै दिएर छ 8 हिटर भनेर एट द रेट छैन टोटल भ्यालु छ 20000 डिस्काउन्ट छैन 20000 यहाँ गयो अनि रिटर्न 300 लीड लाइट टु दिव्या 2 रिटर्न टु कहिले पनि सेल्स रिटर्न होइन रिटर्न टु कहिले पनि सेल्स रिटर्न होइन भने लेखिदिने टोटल रिटर्न टु त जहिले पनि पर्चेज रिटर्न हो हामीलाई रिटर्न इनवार्ड सोधेको छ टोटल गर्दिने झुक्क्याउन सक्छ रिटर्न बाई अर रिटर्न फ्रम भने एउटै हो 20 मा 47 जुदा 67440 यो आयो रिटर्न इनवार्ड बुक यो आयो के रिटर्न इनवार्ड बुक अब लास्ट क्वेशन छ एउटा यसलाई भाइ बहिनीहरु स्क्रिनशट गर्दिनुहोस् यो तपाईले रिटर्न इनवार्ड बुक तथा सेल्स रिटर्न बुक बनाएको हो सेल्स रिटर्न बुक तथा रिटर्न इनवार्ड बुक भन्ने बित्तिकै जहिले पनि तपाईलाई के थाहा छ भने क्रेडिट नोट प्रिपेयर गर्दछ रिटर्न इनवार्ड मा रिटर्न आउटवार्ड मा डेबिट नोट प्रिपेयर गर्दछ डिस्काउन्ट छ भने डिस्काउन्ट घटाएर मात्र क्यारेज खर्च जोड्न पाइन्छ भन्ने कुरामा तपाईलाई दुविधा छैन अब सोधेको छ प्रोभिजन फर डाउटफुल डेब्ट अकाउन्ट मैले रिसिभेबल मा अलिकति तपाईलाई यसको कुरा केही बोलेको छ आई थिंक प्रोभिजन फर डाउटफुल डेब्ट अकाउंट प्रोभिजन फर डाउटफुल डेब्ट अकाउंट भनेपछि लेजर फर्मेट डेट पार्टिकुलर्स अमाउंट पोस्ट रेफरेंस लेखिन मैले डेट पार्टिकुलर्स अमाउंट एकदम सिंसियरली ध्यान दिने जहिले पनि प्रोभिजन भने क्रेडिट लायबिलिटीज हो जहिले पनि ओपनिङ ब्यालेन्स क्रेडिट मा हुन्छ बाई ब्यालेन्स बीडी मैले यो गराएको छु रिसिभेबल पढाउँदाखेरि तपाईलाई बाई ब्यालेन्स बीडी भनेर ओपनिङ ब्यालेन्स कति दिएको छ प्रोभिजन फर डाउटफुल डेब्ट अन्डर क्रेडिट मा 30000 दिएको छ जहिले पनि डेबिट मा म लेख्छु टु ब्याड डेब्ट भाइ बहिनीहरु ब्याड डेब्ट भनेर एडिशनल मा दिएको ब्याड डेब्ट न्यू ब्याड डेब्ट हो ट्रायल ब्यालेन्स माथि दिएको छ भने ओल्ड ब्याड डेब्ट ओल्ड र न्यू दुवै जोड्नु पर्छ
पहिला 20,000 छ प्लस 10,000 20 10 कति भयो 30,000 एडिसनलमा 10,000 दिएको छ 30,000 भयो अनि टु ब्यालेन्स सिडी यो प्रष्ट गराएको छ मैले एकदम ध्यान दिएर तपाईलाई ब्यालेन्स सिडी भने क्लोजिङ क्लोजिङ भनेको डेप्टरबाट न्यू ब्याड डेट छ भने घटाएर पर्सेन्ट निकाल्नु पर्छ पर्सेन्टबाट आउँछ तल दिएको छ न्यू प्रोभिजन फर डाउटफुल डेट 10% अन डेप्टर माथि डेप्टर दिएको छ डेप्टर कति छ 2,20,000 माइनस न्यू ब्याड डेट एडिसनल को 10,000 इन्टु 10% 2,20,000 10 2,10,000 को 10% 21,000 आयो डेबिट में पुगेन भने टु पीएल लस भो क्रेडिट में पुगेन भने बाई पीएल प्रॉफिट बैलेंसिंग फिगर तपाईलाई राम्ररी पढाएको छु मैले यो 30 मा 21 जोड्दा 51,000 यहाँ 51,000 र कति पुगेन भन्दाखेरि 21 पुगेन 21,000 यति गरिसके पछाडी यो ब्रीफ क्वेशन सिद्धियो 5 वटा मैले सिद्ध्याएँ आज र मैले 11 देखि सबै यतापटि क्वेशन पनि मोडलिएको सबै कुरा सिद्ध्याएको हो कि जस्तो लाग्छ मलाई सेट 1 को कुरा मैले सिद्ध्याएँ जस्तो लाग्छ कसैलाई केही कन्फ्युजन छ भने बोल्दिनुस् त भाइ बहिनीहरु सर यस एउटा कुरा सोच्छु ल मलाई गाली नगर्नु ल गर्दिन यहाँ भाइ आए भाइले गर्दा मैले हेर्न पाइने कि मैले बिर्सी त्यो ब्यालेन्स सिडीमा 22 के 2,20,000 बाट कुन के को 10,000 माइनस गरेको जहिले पनि मैले लेखेको छु क्लोजिङ ब्यालेन्स हो सीडी डेप्टर और रिसिभेबल माइनस न्यू ब्याड डेट इन्टु पर्सेन्ट हुन्छ डेप्टर दिएको छ यहाँ रिसिभेबल नदिकन डेप्टर दिएको छ 2,20,000 माइनस एडिसनल को ब्याड डेट न्यू ब्याड डेट 10,000 घटायो इन्टु 10% एडिसनल में ब्याड डेट नभएको भए 2,20,000 को 10% थियो डाइरेक्ट यो एकदम रिसिभेबल हामीले एकदम धेरै पढेको कुरा हो कि हैन यो सर हजुर त्यो ब्याड डेटमा रिसिभ एडिसनल ब्याड डेट उता माथि टु ब्याड डेटमा 20,000 मा 10,000 फेरि प्लस पनि गरे हैन त्यहाँ पनि हो त्यो त्यहाँ प्लस गर्ने अनि त्यहाँ माइनस गरेको हो त्यही ब्याड डेट हो जहिले पनि न्यू ब्याड डेट भनेको न्यू प्लस ओल्ड दुबै गयो र ब्यालेन्स सिडी क्लोजिङ ब्यालेन्स निकाल्दाखेरि जहिले पनि रिसिभेबल माइनस न्यू ब्याड डेट इन्टु पर्सेन्ट हुन्छ के नानी सर सर यस तपाईले अस्ति हिजोतिर पढाएको त्यो जर्नल इन्ट्री पनि अनि ट्रायल ब्यालेन्स बनाउने एडजस्टेड गर्नेहरु एउटा च्याप्टर थियो नि हो त्यसको मेरो छुट्या छ के ए तैले त त्यो त सारै राम्रो गरिस् बाबु भिडियो हेर मैले भिडियो हाल्दै छु 15 नम्बरको क्वेशन हो तैले कति आनन्द 15 नम्बरको क्वेशनमा कति आनन्द लिएर बसिस् हैन सर आज बिहान चाहिँ उयो वाइफाई पैसा त्यो थाहै भएन आज पनि जोइन भएन बिहानको क्लासमा अनि अस्ति क्लासमा त्यही हो समस्या सर हिजो अस्ति मैले कति दिन पढाइ 15 नम्बर हो साथी त्यो 2 दिन पढायो हो कि सर सर एउटा गरिदिनु न त म ग्याप भयो त्यो मैले भिडियो हाल्ल्या छु हेर कन्फ्युजन भयो भने सोध मलाई सर यो एउटा मात्रै बनाइदिनु एउटा भन्दिन सर के भने सर एउटा बनाइदिनु न त हामीलाई पनि कन्फ्युज छ केमा कन्फ्युज छ बाबु यही जर्नल इन्ट्रिज अनि टी अकाउन्ट बनाउनेहरु सर यो 36 नम्बरहरु न छुटी ल म त्यो तिमीलाई भोलि डिटेलली म सबै बनाउँछु एउटा क्वेशन बिहान भोलि बिहान 6 बजे जोइन गर्ने 6:30 बजे सर अब क्लास हाम्रो एन्ड भयो नि सबै सबै कुरा मैले मेरो तर्फबाट सकेको छु सबै प्र्याक्टिस गर्दै जाने मेरो कुरा सुन भोलिदेखि एक टाइम मात्रै जोइन गर्छौं हामी सुन सर बिहान चाहिँ नगरौँ न एक टाइम भनेपछि बेलुकै गरौँ ल बेलुका 8:45 बाट गर्छौं नभए सुन्नुस् किनभने 8:45 बाट गर्दियो भने हाम्रो भाटबटिनीहरु सबै आइपुग्छन् रे हुन्छ सर अनि बिहान दिपेन्द्र सरले पढाउनु हुन्छ अब अरु क्लास हुँदैन हुन्छ सर दिपेन्द्र सर सुन्नुस् बिहान दिपेन्द्र सरले पढाउनु हुन्छ म बिहान भोलि जोडिन्न अघि म एउटा क्वेशन टोटल क्वेशन डिटेल क्वेशन गराउँछु
भाइ छुट्या भाइले एकचोटि भिडियो हेर्नु राम्ररी ल। अब भोलिबाट बेलुका क्लास हुँदैन हो तपाईँको सर? सर बेलुका एकचोटि होइन, मलाई म त्यो बिहान- भिडियो बिहान पठाइदिनु दिपेन्द्र सरले गर्नुहुन्छ, बेलुका म गर्छु के भोलिदेखि। सर तपाईँको तपाईको- एकाउन्ट नहुने भएपछि 6 बजेको क्लास 7:40 मा साह्रै नै हुन्छ नि स्टार्टको। स्टार्टको सरलाई एकचोटि सल्लाह गर कि सर बेलुका नि रातभरि पढ्नुपर्छ अनि निन्द्रै नपुग्ने के। ल एकचोटि 8 बजेदेखि गरे हुन्छ अनि यो सरले गर्ने चाहिँ बेलुका कति 8:45 बाट हो कि कति तपाईँले बिहान बजेदेखि? पढाउनुहुन्न हो भनेको भोलिदेखिबाट? किन बाबु बेकारमा 2-2 पढाएर हेम्पर भयो। तिमीहरूलाई एकचोटि प्र्याक्टिस गरेर कम्तीमा दिनभरि प्र्याक्टिस गरेको कुरा बेलुका होइन छलफल सर, गर्न- नपढाउँदै बेस्ट हो। बुझेको कुरा चाहिँ सोध्ने हो। 8:45 त अलि ढिला हुँदैन र? यस्तो हुन्छ कि नानी, सर। सबैजनालाई कभर गर्नु परेन। हुन्छ 8 बजेदेखि गरौँ। हुन्छ सुन्नुहोस्, 8 मा पोसिबल छैन सर। 8:45 बाट जोइन गराएर म 10 बजीसम्म पढाउँछु। 2-3 दिन अब हो, 2-4 दिन। रिभिजन सर बेलुका हो कि बिहान? म बेलुका पढाउँछु। बिहान बेलुका। दिपेन्द्र सरले पढाउने भन्नु भएको छ है। सर 8 बजेदेखि गर्नु न, मेरो नेटै चल्दैन। बाबु यस्तो नि त, फेरि 8 बजेबाट गर्दा अरू साथीहरू आइपुग्दैनन् रे, अरूलाई पनि किन छुटाइदिनु यो रिभिजन क्लास भनेर नि। सबैको समस्या हो। नेट स्लो हुन्छ कि सर, त्यही भएर भने। अनि निरञ्जन सरको क्लास 8:45 को के गर्ने त? सरको क्लास अब हुँदैन। नहोस्। हुँदैन? बिहान सर आज नि हुँदैन हो? खोइ आज चाहिँ हुन्छ कि खोइ मलाई थाहा छैन। एकचोटि आज सल्लाह गर। हुन्छ भन्छ। अरे 7 को भी भन्नु न। 7 को रिभिजनको नम्बर 178 को त्यो होमवर्क दिनु भएको थियो नि। के को भन त, कुनको होमवर्क टाइम सिदिनला छिट्टो भन त बेटी। पेज नम्बर 178 को 7 को बी। 7 को बी मोडल सेट कुन? अकाउन्टिङ मा करेन्ट लायबिलिटीज को च्याप्टर हो। ए अनि तिमीहरूले मोडलै सेट ए सबै मैले गरेर भ्याइदिएको छ, याद छ? मलाई सर, थाहा सर। छैन हौ सर। सर हिजो पढाउनु भएको थिएन के अरे? ए, 7 को बी नगर्ने नानी। हजुरले लङ हुन्छ भन्नु भएको थियो कि त्यो बेला चाहिँ गराउनु त्यो पर्दैन, नगर्नु। सर्टलाई मात्र तयारी गर्नु। 6 नम्बरको पनि मिलेन के सर मेरो। 6 नम्बरमा त के छ त ओए, यहाँ के भनेको छ? अक्टोबर 1, 2019 कम्पनी बरोड 25,000 फ्रम बैंक। कंपनी साइन 10 month 8% promissory note, entire amount it is calendar year in भनेको छ यहाँ सिधै। मिल्छ। तपाईले के बुझ्नु पर्यो, यहाँ के को सोधेको छ यसले? व्हाट एडजस्टमेन्ट वुड बी मेड एट द एन्ड अफ द इयर। इयर एन्ड भनेपछि यहाँ पैसा ल्याएको इन्ट्री सोधेन यसले। इयर एन्ड भनेपछि डिसेम्बरको अन्तिममा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति महिना भयो? अक्टोबर 1 बाट डिसेम्बर एन्ड सम्म 3 महिना। 25,000 इन्टु 8% इन्टु 3/12 आउटस्ट्यान्डिङ इन्ट्रेस्ट को जर्नल बन्यो पहिलो। दोस्रो रिटायरमेन्ट को भनेपछि प्रिन्सिपल र इन्ट्रेस्ट तिर्ने डेट को मात्रै जर्नल बनाऊ भनेको छ। इन्ट्रेस्ट अकाउन्ट डेबिट कति हुन्छ अब? 10 महिनामा 3 महिना आउटस्ट्यान्डिङ भएपछि 7 महिनाको 25,000 इन्टु 8% इन्टु 7/12 इन्ट्रेस्ट पेबल त्यो 3 महिनाको कति आयो? त्यो नोट्स पेबल अकाउन्ट डेबिट 25,000 टु क्यास सबै जोडेर। ल गुरु ल छुट्यो है, भोलि 8:45 मा भेटौँ ल। अब तिमीहरूले प्र्याक्टिस एकदम बढाऊ। सर मेरो किन नमिले त? खोइ मेरो मिलेन सर। म एकचोटि अहिले बनाएर ग्रुपमा हाल्दिन्छु न नि। सर स्टार्ट क्लास 7:30 बजे है त भोलि। सरलाई सोध त्यो चाहिँ। सर हजुर टाइम सिद्धियो बेटी भन। ट्रिपल कोलम क्याश बुक पनि भनिदिनु न यो 27 नम्बर एकचोटि। त्यो 27 मा किन अल्झेर बसेकी बेटी? लङ क्वेसनमा सबैमा आएको छ त। ट्रिपल कोलम क्याश बुक अलि फेरि नयाँ भयो। ट्रिपल कोलम क्याश बुक क्याश फ्लो स्टेटमेन्टको के त्यो हाली त्यो यो उसमा डिप्रिसिएसनको केसमा जहिले झुक्या हुन्छ सर। त्यो मोडल एको पनि डिप्रिसिएसनको बल्ल बल्ल निकाले मिल्दैन मेरो त त्यो। ल भोलि नै छलफल गरौँला बेलुका फेरि ल। प्र्याक्टिस गर्नुहोस्। भोलि क्वेसन के हुन्छ भोलि लिएर आउनुहोस् बेलुका। सर 100 मार्क्स क्वेसनहरु बनाएर हाल्दिनु न सर हामीलाई यसो प्र्याक्टिसको लागि बरु। प्र्याक्टिस हेर बाबु, यही भएको क्वेसन सबै कुरा गर्यो भने क्लियर हुन्छ, टेन्सन नलिन अब। सर ल बाई बाई सर, अब खाना